के तपाईहरूले खोलाको छेउमा खाना पकाएर खानु भएको छ? यही अनुभव बटुल्न हामी लाग्यौ काहु भन्ज्याङ चोकको ओह्रालो बाटो। पुग्नु थियो गाउँ खोला तर पुग्यौ भट्टीकुना। हाम्रो नाजुक अवस्था देखेर एकजना दाइले मेरो घरको चुलो प्रयोग गर्नुस् भनेर भन्नुभयो। त्यस्तो अवस्थामा यतिको सहयोग पाउँदा निकै खुसी भयौ। छेउमै सानो खोला भएकोले झनै रमाइलो लाग्न थाल्यो। यति बेलासम्म भोक पनि लाग्न थाल्यो। आगो बाल्न अलि समय लाग्ला कि भनेको त सजिलैसँग बल्न थाल्यो। साना साना झाम्टाहरू भने हामीले खोजेर नै ल्याएका थियौं। कसैले दाउरा खोज्ने, कसैले पकाउने, कसैले भाँडा माझ्ने, कसैले भिडियो बनाउने कार्यहरू छुट्याइएको थियो। पकाउने कार्य मेरो हुनाले स्टिम मोमोलाई बफाएर पकाए। ससेजलाई पनि उसानेर खानालाई तयार भयो। यो किटको कराई कति गरुङ्गो। यतातिर हाम्रो पिरो चाउचाउ पनि पाक्दैछ। आगो धेरै भएर दाउरा